जब खानाको कुरा आउँछ तब खेतीको कुरा सुरु हुनुपर्छ। हाम्रो गडबडी त्यही भयो जहाँ हामीले खेतीलाई र खानालाई फरक फरक सोच्यौँ। खाना भनेको समाधान, खेती भनेको समस्या। खेतीको महत्त्व भएन भने खानाको पनि त महत्त्व हुँदैन, अनि स्वास्थ्यको पनि त महत्त्व हुँदैन। हामीले यहाँ यस्तो प्रकारको तरिकाहरू अपनाएका छौँ जसमा कृषि, पानी अनि हावा, यो 3 चिजबाट हामी प्रभावित छौँ, अनि यिनीहरू तीनैवटा चिज हामीबाट प्रभावित छन्। यहाँ हामीले जुन विधि अपनाएका छौँ यसलाई हामी स्थायी खेती यानि पर्माकल्चर भन्छौँ। पर्माकल्चरको महत्त्व आजको दिनमा यसकारण छ किनकि यसले हावा, पानी, माटो तीनै चिजको स्वास्थ्यलाई ध्यानमा राखी कार्य गर्दछ। यो जमिन यहाँको जमिनी सतहबाट 3 फुट माथि उठाइएको जमिन हो। यहाँको 3 फिट माटो यहाँको पोखरीबाट खनेर निकालिएको अनि जङ्गलको छेउबाट ल्याइएको माटो मिलाइएर बनाइएको हो। पानीलाई जमिन मुनि जान दिने 3 तरिकाहरू छन्। पहिला आस्ते आस्ते भिजाउने, त्यसलाई फैलाउँदै जमिनभित्र छिराउने। सामान्यतया सिँचाइ गर्दा पानीलाई जमिन माथिबाट बगाइन्छ, तर पानी सिँचाइ गर्दा पानीलाई आस्ते आस्ते जमिनभित्र छिराउँदा जमिनमा विभिन्न बोट बिरुवाहरूका मरेका जराबाट बनेका साना साना प्वालहरूमा पनि पानी पुग्दछ, जसकारण जमिनको पानी सोच्ने र जमिनले पानी राख्न सक्ने क्षमतामा वृद्धि हुन पुग्दछ। यस पिलान फार्ममा हामीले फार्मको दायाँपट्टि रहेको खोर सफा गर्दा मलमूत्रसहित बगेको पानीलाई फार्मको परिक्रमा गराई सम्पूर्ण बोट बिरुवाहरूसम्म पुर्याउँछ। माटो भनेको केन्द्रीकृत वस्तु हो। ग्राभिटी भन्ने चिज जमिनलाई नै इङ्गित गर्दछ। एक मुठी माटोमा यति धेरै जीवाणु कीटाणुहरू हुन्छन् कि जति यस धरतीमा मानिसहरू पनि छैन। यति धेरै जीवाणु कीटाणुहरूले गर्दा नै यो माटो यति धेरै उब्जाउ बनेको हो। खेतमा कुनै पनि चिजहरू जलाउनु हुँदैन। जलाइएका वस्तुहरू खरानी हुन पुग्दछन्। खरानीलाई मल मान्नु हाम्रो खेती प्रणालीकै दुर्भाग्य हो। खरानीले माटोलाई कडापनबाट नरमपनमा ल्याउँछ। यदि जमिनमा क्षारीय मात्रा पहिल्यै कम छ भने खरानीले त्यस जमिनलाई झन बन्जर बनाउँछ। त्यसैले खरानीलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, न कि मलको रूपमा। हाम्रो बारी कस्तो हुनुपर्छ त नि? एउटा आइडियल बारी, आइडियल जमिन कस्तो हुन्छ त नि? कस्तो हुँदा राम्रो हुन्छ त नि भन्ने बारेमा नर्मली हामीले चाहिँ पिलान फार्ममा चाहिँ मल्टिलेयर फार्मिङ सिस्टम अपनाएका छौँ। जस्तो कि एउटा ठुलो रुख लगाइयो भने त्यसको छेउमा अलि सानो अनि फेरि अलि सानो खालको र त्यसको पनि अलि छेउमा त्योभन्दा अझ सानो खालको बोट बिरुवा लगाइन्छ। यहाँ हामीले आँपको छेउमा अम्बा अनि अम्बाको छेउमा कागती लगाएका छौँ। त्यसै गरी हामीले आँप, लिची, सुपारी, नास्पति, कटहर, अम्बा, केरा, उखु, कागती, रुद्राक्ष लगायत विभिन्न किसिमका फलफुलका बिरुवाहरू मल्टिलेयर सिस्टममा लगाएका छौँ। खेतको चिज खेतमै सडोस्। जब खेतको फल लिने समय आउँछ हामीले फल मात्र लिएर बाँकी रहेको सबै चिज
खेतमै काटेर सर्न छोडिदिनुपर्छ। प्रकृति आफैले व्यवस्थित गर्छ कि यस्तो बालीबाट निस्किएको पराल जन्य वस्तुहरू 108 दिनमा पूर्ण रूपमा मल बन्दछ। त्यसैले हामीले प्रकृतिबाट त्यति मात्र लिनुपर्छ जति हामीलाई आवश्यक छ। प्राकृतिक स्रोत साधनको मितव्ययी प्रयोगले हामीलाई हाम्रो खेती प्रणालीलाई व्यवस्थित बनाउन मद्दत पुग्दछ। खेतमा सडेर माटो बनेपछि त्यो माटोले पानीलाई धेरै समयसम्म बचाएर राख्न मद्दत पुग्दछ। यही प्रक्रियालाई वर्षौँसम्म दोहोऱ्याउँदै गरेर हामीले यस फार्मको माटोलाई उर्वरायुक्त बनाएका छौँ। हामी यस फार्मको जमिनलाई विभिन्न किसिमका पात पतिङ्गरहरू, सुकेका झारपातहरू, पराल जस्तोले ढाकेर राखिराखेका हुन्छौँ, जस कारणले सूर्यको प्रकाश सिधा हाम्रो यो फार्मको जमिनमा पर्दैन र जमिन ओसिलो भई भित्रभित्रै छुट्टै प्रकारको एउटा इकोसिस्टम बन्न पुग्दछ।